मलाई मान्छेहरु खिस्टी उडी गर्थे, काठमाडौँ आऊ भन्दा को आउँछ? यिनीहरूको संगठन छैन, मासु र भात नभई दलित आउँदै आउँ न भन्दै काठमाडौँमा, रक्सी आउन नदिएसम्म दलित आउँदै आउँ न भन्दै काठमाडौँमा, गाडी भाडा नदिकन दलित आउँदै आउँदैन भन्दै दलितमा, दलितहरू काठमाडौँमा। तर एकचोटि आज फर्केर हेर्नुपर्छ, क्यामेराले होइन ड्रोनले खिचेर हेर्नुपर्छ उनका काठमाडौँको उपस्थितिलाई। मलाई विश्वास थियो दलितहरू आउँछ, हिजोको परिस्थितिबाट दलित बाहिर उठेको छ, आफ्नो लागि आफै लड्न तयार छ, कसैको बैशाखी टेकेर दलितहरू लड्दैन भन्ने कुराको पनि हामीले सन्देश दिनुपर्ने थियो, आइदिनु भयो। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। दलितलाई खै भनेको के हो भनेर प्रश्न गर्दै गर्दा अस्तिसम्म माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सोध्नुभयो, माननीय गृहमन्त्रीजीले मलाई सोध्नुभयो, काङ्ग्रेस र एमालेका साथीहरूले मलाई सोध्नुभयो, दलितलाई खै भनेको के हो? म केही कुरा विस्तृतमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो, वा दलितहरूलाई हिजो जे घोषणा पत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बिचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जेको लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा, यही हो। सभापति सेनापति राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने, काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने, एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने? होइन, हामीले नेतृत्व नपाउने भने कहिलेसम्म तिम्रो दास भएर तिम्रो लास भएर तिम्रो भुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो, मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै सरकार बनाएर मधेसी बसेको छ, यहाँको जनजातिको स्तर कहाँ छ, यहाँको गैर दलितको स्तर कहाँ छ, तर दलितको स्तर कहाँ छ? आज हामीले हेर्नुपर्छ कि पर्दैन, हामीले सोच्नुपर्छ कि पर्दैन? यही कुरा सोध्न आएको हामी, यही कुरा भन्न आएको हामी, यही कुरा सुनाउन आएको हामी, यही कुरालाई हामीले स्पष्ट रूपमा भन्नुपर्छ। सभापति भनेको पार्टीभित्रको व्यवस्था के हो, राष्ट्रपति भनेको यो व्यवस्थाका शासकीय स्वरूपभित्र दलितहरूले प्रवेश गर्न पाउने कि नपाउने, यहाँको शासन सत्ताभित्र दलितहरू राष्ट्रपति बन्न पाउने कि नपाउने, यहाँको उपराष्ट्रपति दलित बन्न पाउने कि नपाउने, यहाँको प्रधानमन्त्री दलित कहिले पाउने, यहाँको सेनापति दलित कहिले पाउने, जङ्गी अड्डाको नेतृत्व गर्न एउटा कामीको छोरा आर्मीको चिफ बन्न पाउँदैन भने त्यो आर्मी नेपालको आर्मी हुन सक्छ कि सक्दैन? एउटा दलितको छोरो नक्साङको प्रहरी हेडक्वार्टरको चिफ बन्न पाउँदैन भने हाम्रा दाइभाइहरूलाई दिनभरि यसरी यहाँ अरेस्ट लगाएर दिनभरि यहाँ चाहिँ च्यातिएको मोजा लगाएर दिनभरि चाहिँ राम्रोसँग खाना पनि लाउन पनि नदिएर हाम्रा दाइभाइलाई ड्युटी बनाएर हाम्रो दाइभाइलाई सलाम हान्न मात्र लगाएर यिनी चाहिँ त्यहाँभित्र बसेर चाहिँ रजगत गरिरहने भन्ने हुन्छ? प्रहरीको नेतृत्व हामीले पाउनु पर्दैन, सशस्त्रको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँका गुप्तचरको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व हामीले पाउनु पर्दैन? यसो म हेर्छु अझै पनि यहाँ साथीहरू, यसो सुन्छु म, सबै दलितहरूले मात्र खाए, धेरै कुरा त तपाईँहरूले हाम्रो सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ। आज म यसरी बोल्न थालेको 4 वर्ष 6 महिना भइसक्यो, रात दिन हामी यसरी गरी बोलिरहेका छौँ, यसै गरी सुनाइरहेका छौँ, मान्छेहरू चाहिँ फेरि यहाँबाट दलित मात्र खाएको देख्छन्, दलित मात्र रहेको देख्छन्। त्यसैले यहाँको शासकीय व्यवस्थाभित्र दलितहरूले सामूहिक रूपमा प्रवेश पाउनुपर्छ। आर्मीमा हाम्रा केटाहरूलाई सामूहिक रूपमा प्रवेश दिने कि नदिने? यहाँका प्रहरीमा हाम्रा दलितहरूलाई सामूहिक प्रवेश गर्न दिनुपर्छ कि पर्दैन? यहाँको निजामती सेवामा हाम्रो भन्दा कम जनसङ्ख्यामा रहेका एउटा जातलाई चाहिँ 90% चाहिँ खाइरहने दलितहरूलाई चाहिँ 2 जना दलितहरूलाई चाहिँ सिंहदरबारभित्र राखेर ब्युरोकै चिन्ह कब्जा गर्न मिल्छ कि मिल्दैन? यसका विरुद्धमा भन्दै दिन पनि यो भन्दै गर्दा मान्छेहरू हामीलाई मान्छन् दलितहरूसँग क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। हामीले यति मात्र यो 3 फिटको मान्छेलाई पुलिस गरेर भनेका छैनौँ हामीले पनि, नपढेका मान्छेलाई सेक्सन अफिसर बनाए भनेका छैनौँ हामीले पनि, तिमीले राखा बार कति राख्नुपर्ने हो, हामीले कति नाग्नुपर्ने हो, हामी तयार भएर आएका छौँ, हामी तपाईँ क्षेत्रमा तयार भएर आएका छौँ, हामी आर्मीको नेतृत्व गर्न तयार भएर आएका छौँ, पढेर आएका छौँ, लेखेर आएका छौँ, बुझेर आएका छौँ, यो संसार अध्ययन गरेर आएका छौँ। मान्छेहरू मलाई यसो भन्छन् दलितको क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। यसो साथीहरूमा चाहिँ यसो सुन्छु म साथीहरूलाई, यिनले छुट्टै के योग्यता त्यस्तो हासिल गरेर आएछन् त यिनले? अहिले यसो एक दुईजना मेरै सँगै बढेका साथीहरू सिडिओ भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ, त्योहरूमा दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाए हो, हामीलाई पनि त्यही लोके मास्टरले पढाऊ, त्यसलाई पनि त्यही लोके मास्टरले पढाए हो, हामीलाई पनि त्यही गणेश सार्की सरले कहरा सिकाउन्, त्यसले पनि फेरि त्यही गणेश सार्की सरले नै कहरा सिकाउन्, त्यसलाई पनि
तर तर छुट्टै के त्यस्तो शक्ति आर्जन गरे त्यो चाहिँ पाउने हामीले चाहिँ नपाउने। अहिले पनि यसो हेर्यो भने म यसो म 7 चोटि पुलिसको सिपाही भालिएको हुँ। यसो मान्छे आँखा छड्के भएको मान्छे भोलि पनि नराम निस्किया छ। हामीले जे नाग भन्यो त्यो नागिया छ। म अहिले त नाग दिउँला भन्ने लाग्छ भने 12-15 वर्ष पहिला म यसै पनि नाग नै दिएँ फेरि अहिले पनि नाग्न सक्छु त्यो। तर आँखा छड्के भएको पुलिस भइहाल्ने, औँला कुटे भएको पुलिस भइहाल्ने, तर हाम्रो हाइट पुगिहाल्छ, वेट पुगिहाल्छ। आफ्नो मान्छे ठाउँमा नहुँदा हाम्रो हाइट पुगेन, हाम्रो वेट पुगेन, त्यसरी हामी विचलित भएर बस्नु पऱ्यो। त्यस कारण हामी आउनु पऱ्यो। मैले अस्ति सम्माननीय गृहमन्त्री प्रधानमन्त्रीजीलाई गृहमन्त्रीजीलाई पनि त्यही भनेको, मलाई 7 चोटि पुलिसमा फालिदिएको भए म प्रहरीको सिपाही भएर खान्थेँ होला, म प्रहरीभित्रै बस्थेँ होला। तर तपाईँहरूले सिपाही बन्न नदिएको आज यो घाँडो त तपाईँलाई आइलाग्यो नि। त्यो घाँडो त अरू नसुना त्यति सजिलो छोड्दैन, भाग्दैन त्यति सजिलै। तिमीले नेल लगाइदिने हो, म नेल लगाएर आइसकेका छु, राख्ने कहाँ हो राखिदियो होला। बाहिर भात खाए पैसा तिर्नुपर्छ, भित्र भात खाए पैसा तिर्नु पर्दैन। मलाई केही पनि आपत्ति छैन, हाम्रो जागिर जाला छैन, सर्वपटुवा रोकेला छैन, भोलि मलाई डिआइजी हुँदा पनि छैन, प्रधानमन्त्री हुने लोभ पनि छैन। राख्ने हो भने कुन चाहिँ कारागारमा नहाने हो त्यो फिक्स गरेर हामीलाई पठाइदिए हुन्छ, हामीले यो कुरा भनेर आइसकेका छौँ। त्यसैले यहाँको नेतृत्वभित्र मैले फेरि पनि भने प्रत्येक साथीहरू जान रक्षित चुनौत पिँढी छुट्टी सेम्बर सबै कुराहरू छोडेर, गलत कुराहरू छोडेर बन्ने नेताले तयारीमा लागु। 84 आउँदैछ, त्यसका कुरा फेरि केही समय पछाडि म तपाईँको बिचमा राखौँ। सबै साथीहरूले कुरा बुझ्नुपर्छ, सबै साथीले यसको सङ्केत बुझ्नुलाई म सबै साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रपति भनेको यो समग्र व्यवस्थाभित्र दलितहरू जाने कुरा हो, दलितहरूले नेतृत्व गर्ने कुरा हो, दलितहरूले एउटा आत्मसम्मान पाउने कुरा हो। सेनापति भनेको मैले अघि भनेको जस्तो यो समग्र व्यवस्थाभित्र यहाँको आर्मी प्रहरीभित्र दलितहरूलाई नेतृत्व गर्न दिनुपर्छ। पशुपति भनेको मैले फेरि पनि भने यहाँको धर्मको नाममा, यहाँको विभिन्न धर्महरू देखाएर हामीलाई गरिने विभेद, हामीलाई गरिने अन्याय, हामीलाई गरिने अत्याचार चाहिँ बडो यो फरक खालको छ। हामीलाई धर्मको नाममा गरिएको विभेद त्यति सजिलो छैन, हाम्रो धर्मको नाममा गरिएको उपेक्षा र घृणा त्यति सजिलो छैन। प्रत्येक गाउँमा यसो, प्रत्येक जिल्लामा यसो गयो भने हामीले यसो हेर्छौँ, एउटा गाउँ एउटा चाहिँ प्रत्येक जिल्लाको सदरमुकामको यसो संरचना यसो सम्झियो भने माथि बजारभन्दा माथि एउटा थुम्को हुन्छ, एउटा डाँडा हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ, प्रायः सबैको सदरमुकाममा तराई बाहेक सबै एउटा थुम्को हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ, अनि तल फेरि खोला हुन्छ। सदरमुकाम जानुभन्दा पहिला चाहिँ तल खोला आउँछ, फेरि प्रायः डाँडामा हुन्छ सदरमुकाम, खोलामा चाहिँ घाट हुन्छ। त्यो खोलाको मसान घाटदेखि पशुपतिको सुनको घाटसम्म पनि फेरि यो घाटसम्म एउटै मान्छे बसिया छ, फेरि एउटै जातको मान्छे बसिया छ। मैले यसो अस्ति सोधेँ, सबैभन्दा यो पशुपति क्षेत्रमा सबैभन्दा बढी दलितहरूलाई अन्याय गरेको, अत्याचार गरेको सबैभन्दा ठुलो चाहिँ त्यो हिन्दूहरूको बडो चाहिँ एउटा आदर्शको केन्द्र, मैले यसो त्यहाँ गएँ बुझेँ यिनीहरू के मन्त्र भन्दा रहेछन् भने, बडो पावरफुल मन्त्र हो यो, बडो पावरफुल मन्त्र भने, यो पावरफुल मन्त्र भने के रहेछ भने, अनि मलाई यसो चाहिँ सुन्न पठाएँ। मैले त्यहाँ यसो सुने, ओम त्रेम बकमे जामय सुगन्धिन पुष्टि वर्णनम रुभारुक्मे बबन्धनम ऋतुअर मक्सिम अमृत आत्मन्दर, अनि के हो भनेको भनेको मैले यसो भने, अनि मलाई उसले चाहिँ यसो भने, त्रिनेत्रधारी शिव मृत्यु र मोक्षको यो जिन्दगीबाट, यो गोलचक्रबाट मलाई चाहिँ मुक्ति देऊ भनेर भने रहेछ। अनि यही कुरा आम मान्छेले बुझ्ने गरी किन नभने भने, त्यो त कमाइ खाने भाँडो रहेछ फेरि यो त, ओम त्रम्बकम् जामय सुगन्धिन पुष्टि वर्णनम रुभारुक्मे बबन्धनम ऋतुअर, यसो भने त स्वाहा स्वाहा भन्दै स्वाहा पारेको छ हामीले, त्यो ढङ्गले स्वाहा पारेको कुरा त सत्य हो नि, यो कुरा भन्नुपर्छ। अनि मैले भने शिवले चाहिँ, अनि शिवजीले चाहिँ महादेवले चाहिँ साक्षीकै चाहिँ यसरी नै, महादेवको भाषा चाहिँ के थियो त, फेरि यही संस्कृति नै थियो कि हिन्दीमा बोलेको थियो कि इन्डियातिरबाट आएको भए हिन्दीमा बोल्यो होला, मेरो महादेवले इङ्ग्लिसमा बोलेको थियो कि, वा सत्यको भाषा हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। मैले यसो त्यति बेला भने मैले त्यहाँका साथीहरू, केही यसो साथीहरू त्यहाँ बस्नु भएका केही जोगी, केही चाहिँ सन्यास लिएर साँच्चीकै ब्रह्मको ज्ञान प्राप्तिमा हिँडेका सन्यासीहरूलाई मेरो भन्नु केही पनि छैन, तर यसरी खाजा खाएर बसेका सन्यासीहरूलाई चाहिँ मेरो भन्नु छ। अहिले पनि भन्नुपर्ने यही छ, म यसो देख्छु पशुपति आसपासतिर सबैभन्दा बढी चाहिँ गाँजा खाएर भाङ खाएर ल्याङ परेर बसेका देख्छु म त्यतातिर अहिले पनि साथीहरू। अस्ति पनि हाम्रो आन्दोलनमा 2-4 जना साथीहरू गाँजा बचाऊ राजा बचाऊ भन्दै आउनुभयो अस्ति पनि साथीहरू। मैले पनि भने फेरि त्यहाँ म पनि राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, राजा ल्याउनुपर्छ भन्ने पक्षमै छु म पनि, तर राजा चाहिँ ल्याउँदा दलित राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छु भने मैले भने, देशमा राजा ल्याउनु पर्छ, देशमा राजतन्त्र आउनै पर्छ, तर दलितलाई चाहिँ राजा बनाएर नारायण निधिमा राख्नुपर्छ हामी पक्ष नै छौँ। हामीले यही भन्यो भाइ, हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यो हामीले। हामी एमालेमा मिसिन्छौँ,
एमाले को नाम पनि दलित बढै राख्ने भए हामी पनि हुन्छौं, हामी माओवादीमा मिसिन्छौं, तर दलित किन माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौं भनेर भन्यौँ हामीले। अहिले त धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा हान्यो, मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु अलिक चर्को स्वरले बोलिदिनु पऱ्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो, अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेको छौँ, यहाँ छुट्टै बसिरहेको छौँ। आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि, हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने? होइन, भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यो हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भने पा शुल्पा तानेर बसेका हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन पनि, तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसिया भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि भन्। तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा खाजा खाइस्? तैँले आजसम्म घर छोडेर हिँडिया छ, जोगी बनेर हिँडिया छ, बाको नाममा खानु पनि भएन, आमा नाममा खानु भएन, जोगी भएर हिँडिया छ, कसको नाममा उधारो खाजा खाइस् भन्दा शिवजीको नाममा उधारो खाजा खाएर आएछ। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो खाजा बिक्री भइरहेछ, हो शिवजीको नाममा भनिया छ, गाँजा तानिया छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाड्न खाने काम दलितले चाहिँ गर्न हुँदैन फेरि, यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ, यो कुरा सबैले राख्न पर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गऱ्यो भने, दलितहरूको सहभागिताका कुरा गऱ्यो भने, यो दलितहरूले चाहिँ मेरो बाकै उमेरका प्रचण्डमा मेरो बालाई केही पनि भन्नु छैन, व्यक्तिगत रूपमा मेरो केही छैन, तर संस्थागत रूपमा यो आन्दोलनको बारेमा चाहिँ भन्नुपर्छ। मेरा बा इमान्दार थिए, तिमीले उठ भने उठ्यौ, मेरा बा इमान्दार थिए, तिमीले बचपन्दा बस्यौ, मेरा यी पुराना पुस्ताहरू इमान्दार थिए, त्योभन्दा बढी तिमीलाई सम्मान गरेर भन्दे, नबुझेर भने, बुझेर भने वा नबुझेर भने, तर पछिल्लो पुस्ता पढेर आएको छ, लेखेर आएको छ, यो समाज बुझेर आएको छ, अब उठ भन्दा उठ्ने र झुट भन्दा झुट्ने अवस्थामा दलितहरू हुँदैनन् भन्ने कुरा राख्नुपर्छ र भन्नुपर्छ। मैले अहिले पनि सम्झिएको छु, यो आन्दोलनको प्रारम्भ गर्दै गर्दा, यो आन्दोलनको सुरुवात गर्दै गर्दा मैले यहाँबाट सम्झिएको थिएँ, उठाउने, जुटाउने र भेडाउने र लाल पुर्जा भन्दै वर्षौँसम्म राख्ने र भएका दलितहरूलाई पनि मर्ने बेलामा लाल पूर्जा दिएको भए लाल पूर्जा सिरानी हालेर मर्थ्यो भनेर हाम्रा बाबुआमालाई त्यो अवस्थामा सुकुम्बासी बस्तीमा राखिन्छ भने यसका विरुद्धमा के दलितहरूले एकचोटि उठ्नु पर्दैन? यसका विरुद्धमा के दलितहरूले एकचोटि बोल्नु पर्दैन? हो, बोल्नुपर्छ भन्ने लाग्यो र हामीले एउटा बोलीको सुरुवात गरेका छौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु, अहिले हेऱ्यो भने यहाँ बसेका प्रत्येक दलितहरूको टाउकोमा मुद्दा लागेको छ, प्रत्येक दलितहरूको टाउकोमा ऋण लागेको छ, 10,000 रुपियाँ ऋण लागेको कोही पनि दलितहरू यहाँ बाँकी छैन। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ, गरेर खानलाई हो भने दिनभरि कामै गरेर खानलाई पनि, हामीले खेतबारी भए कमाएर खानेलाई पनि, ढुक्कले खाने हो भने, पेट भरुन्जेल खाने हो भने, पटुका फुकाएर खाने हो भने, एउटा सुत्केरीले पेटभरि खाने हो भने, 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ? यसका विरुद्धमा चाहिँ एकचोटि दलितहरूले आवाज नउठाउने भन्ने हुन्छ? यसै यो अन्यायका विरुद्धमा एकचोटि प्रत्येक दलितहरूले उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात भएको छ। अहिले गाउँमा हेऱ्यौँ भने, अहिले बस्तीमा हेऱ्यौँ भने, हाम्रा दिदीबहिनीहरूलाई गाउँबाट लखेटा लखटको अवस्था छ। बैङ्क तथा वित्तीय संस्थाहरूले प्रत्येक दलितहरूको घरमा ताला लगाइदिएको छ। हाम्रा दिदीबहिनीहरूलाई चाहिँ जम्मा गरेर समूह बनाएर, लघु वित्त बनाएर, विभिन्न गहनामा चाहिँ यसरी फ्रुटी चुसे जसरी हामीलाई चाहिँ चुस्ने काम चाहिँ हाम्रा दिदीबहिनीहरूको रगत पसिना चुसेका छन्। अहिले गाउँमा चाहिँ आमा आइन् भने बारीमा गएछन् भनेर भागा भाग हुनुपर्ने अवस्था छ। अहिले पनि गाउँमा गए पनि कोही पनि आमा दिदीबहिनीहरूले चयनका साथ तिजमा नाच्न पाएका छैनन्। यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। हामीलाई चाहिँ प्याजका, धनियाँका, लसुनका पात बेचेका पैसादेखि हाम्रा कुखुरा बाख्राका पाठा चल्ला बेचेका पैसा समेत पनि सोरेर लिएर लुटिएर गएर इसामतीहरूले हामीलाई चाहिँ चुसेर राखेका छन् भने यसका विरुद्धमा एकचोटि दलितले बोल्नुपर्छ। एकचोटि दलितले यसका विरुद्धमा एकचोटि मनको कुरा खोल्नुपर्छ भन्नको लागि हामी तपाईँलाई आह्वान गरेका हौँ।
रोडमा बस्दै गर्दा धेरै मानिसहरूले धेरै खालका प्रश्नहरू गरेका छन्, धेरै खालका कुराहरू भनेका छन्। ती कुराहरू आज तपाईँहरू सबैजनालाई साँची राखेर भन्छौँ भनेका थियौँ। आज तपाईँहरू आउनुभयो, आज तपाईँहरू आउँदै गर्दा सरकारले सुन्छ सुन्दैन थाहा छैन, अर्कोले बुझ्छ बुझ्दैन थालका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ। तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्, त्यहाँ माइतीहरू मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब फेर्नु? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखानेर एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु यहाँबाट। आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने पुलिसले भाटा लट्ठी हान्छ कि, आन्दोलनमा त जाने चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौडा हालिदिया भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामनको गोली जस्तो झोलमा पाइदिया भए खान्थे, निल्न छैन हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खानुपर्छ, फेरि गोली सिधै खानुपर्छ, फेरि गोली गोली पाङमा टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दै गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिन्न जान्छु भन्ने दुई घन्टा गर्मी भएर कता जाम्रो के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको, आज 44 दिन भइसक्यो म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। एउटा गाउँमा सबैभन्दा लुच्चो मान्छे रहेछ, यो सुनाउनुपर्छ भोलि। तपाईँहरू पनि समाजको अगुवा हो, तपाईँले पनि अरूलाई सुनाउनुपर्छ। एउटा सबैभन्दा कन्जुस मान्छे रहेछ एउटा गाउँमा, त्यो कन्जुस मान्छेलाई अर्को कन्जुस मान्छेले सुनाएछ, त भन्दा पनि कन्जुस मान्छे चाहिँ अर्को गाउँमा छ, उतापट्टिको पल्लो गाउँमा छ भनेर चाहिँ उसलाई सुनाएछ। अनि उसलाई रिस उठ्यो, म भन्दा पनि कन्जुस मान्छे यो संसारमा कोही छ भने म चाहिँ त्यसलाई एकचोटि भेट्छु भनेर चाहिँ हो कन्जुस मान्छेलाई भेट्न गयो। लुच्चो मान्छे छुच्चो मान्छे भन्छौँ नि, कन्जुस मान्छेलाई चाहिँ ऊ चाहिँ भेट्न गयो। अब भेट्नलाई त खाली हात जान भएन, भेट्न खाली हात गएर भएन, केही कोसेली लिएर जान्छु भने उसले कोसेली चाहिँ के गरायो भने एउटा खाली पेपरमा यहाँ दुईवटा चाहिँ सुन्तला बनायो, यहाँ एउटा सुन्तला दुईवटा सुन्तला भन्यो र त्यसलाई झोलामा हाल्यो। कन्जुस मान्छे हो, सुन्तला किनेर लिने कुरा त भएन। उसले एउटा व्हाइट पेपरमा चाहिँ दुईवटा सुन्तलाको चित्र बनायो र यसलाई चाहिँ यसरी झोलामा हालेर चाहिँ ऊ अर्को गाउँमा चाहिँ कन्जुस मान्छे भेट्न पुग्यो। अर्को गाउँमा त्यो कन्जुस मान्छेको घरमा पुगेर उसले चाहिँ ढोका ढकढक ढकढक ढोकामा हान्यो, भित्रबाट त्यो कन्जुस मान्छेको छोरा निस्कियो। उसले भन्यो, म यो संसारमा सबैभन्दा एकजना कन्जुस मान्छे मै हुँ, म भन्दा पनि अर्को कन्जुस मान्छे हुनुहुन्छ भने चाहिँ मैले सुनेको थिएँ, को हुनुहुन्छ म चाहिँ उहाँलाई भेट्न आएछु भन्नु, ए उहाँ चाहिँ मेरो पिताजी हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ यो घरमा हुनुहुन्न, केही सन्देश छ भने भन्नुहोस् म छोडिदिन्छु भनेर भनेछ। होइन, मलाई भेट्न मन थियो, देख्न मन थियो, त्यसैले म उहाँलाई भेट्न आएको थिएँ, तर उहाँलाई नभेटे पनि एउटा कोसेली चाहिँ ल्याइदिएको छु, यो दुईवटा दानो सुन्तला चाहिँ उहाँलाई दिनुहोला भनेर चाहिँ उसले चाहिँ त्यो दुईवटा दानो सुन्तला ल्याएको व्हाइट पेपर चाहिँ त्यहाँ छोडेर निस्किएछ। अनि फर्किने बेलामा उसको त्यो कन्जुसको छोरोले पनि भनेछ, तपाईँ मैले कोसेली लिएर आउनुभयो, खाली हात म तपाईँलाई कसरी फर्काउँ, खाली हात चाहिँ म तपाईँलाई कसरी चाहिँ जान दिउँ, म पनि तपाईँलाई केही कोसेली चाहिँ राखिदिन्छु, म पनि तपाईँलाई केही कोसेली फिर्ता गर्छु भन्यो। उसले म तपाईँलाई स्याउ दिएर आँप दिएर पठाउँछु भनेछ, ल तपाईँ झोला थाप्नुहोस् भन्यो। त्यो कन्जुस मान्छेले झोला थाप्यो, उसले चाहिँ यसरी, ल यहाँ आँपको रुख छ, यो आँप चाहिँ मैले तपाईँलाई हालिदिहाल्छु भन्यो, यसरी चाहिँ खाली हात झोलामा हालिदियो। तपाईँले पनि दुईवटा ल्याउनु भएको थियो, म पनि दुईवटा आँप तपाईँलाई ठुलो ठुलो फलाएको छ हजुर अहिले भनेर त्यो खाली हात चाहिँ झोलामा हालेर पठाइदियो। अर्को दिन बाबु आयो, बुवा तपाईँलाई भेट्न तपाईँभन्दा पनि कन्जुस मान्छे आएको थियो, ए मभन्दा पनि कन्जुस मान्छे, के भनेर गयो, के दिएर पठाइस् भन्दा मैले चाहिँ आँप दिएर पठाएँ भने, कत्रो आँप दिइस् भन्दा यत्रो आँप दिएर पठाएँ भने, अनि त्यो कन्जुस मान्छेले चाहिँ छोरालाई गालामा झापड हानेर भन्यो, म घर नभएको बेला तैँले केही न केही बदमासी गरिराखै हुन्छस्, तैँले केही न केही बदमासी गर्छस्, आँपै दिन थियो भने अलि यत्रो यत्रो दिए के हुन्थ्यो, यत्रो आँप दिनुपर्छ तँलाई। अहिलेको समानुपातिक सिस्टम पनि दिनुपर्ने कागजमा छ, त्यही पनि दिने कि नदिने भनेर यहाँ छलफल भइरहेको छ, फेरि दलितलाई दिने कि नदिने, दलितलाई कत्रो आँप दिने भनेर यहाँ छलफल भइरहेछ, दलितलाई दिने कि नदिने भनेर चाहिँ यहाँ बडो छलफल भइरहेको छ। दिने कसैले होइन, कोहीले कागजा काङ्ग्रेसले कागजा लेखेर दिने, एमालेर म छु त कमरेड भनेर मुठी कसेर चेप्पे हातसम्म मात्र गरेर थम्थमाएर राख्ने,
माओवादीले हामी चन्द कमरे भनेर मनमा एउटा मुठी पार्ने एउटा चाहिँ बाहिर पाखुरेल चाहिँ अर्को मुठी पारेर चाहिँ थम्तबाट राख्ने अवस्था चाहिँ छ अझै पनि. तर दिने कि नदिने भन्ने कुरामा चाहिँ अझै पनि कसैले निर्कुल चाहिँ निर्णय गर्न नसकिरहेको अवस्था छ. त्यसैले यहाँबाट मैले सम्माननीय प्रधानमन्त्रीलाई, यहाँबाट माननीय गृहमन्त्रीलाई वा अहिलेको सरकारलाई मैले भन्नुपर्छ. यहाँबाट मैले भन्नै पर्ने कुरा के हो, उहाँहरूले भन्नुभयो दलितको माग खै भनेको के हो भनेको अलि क्लियर बुझेन भनेर उहाँले भन्नुभएको रहेछ. म मिडियाका साथीहरूलाई र तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आज क्लियर रूपमा खिचिदिनुहोस्, एचडी क्वालिटीमा खिचिदिनुहोस्, फोकेमा खिचिदिनुहोस्, जिसोन जस्तो क्लियर गरेर भनिदिनुहोस्. आज तपाईँले जे सपना देखाएर बन्दुक बोकाउनु भएको थियो, तपाईँले जे सपना देखाएर झन्डा बोकाउनु भएको थियो, तपाईँले जे सपना देखाएर चुनावमा हिँडाउनु भएको थियो, तपाईँले जे सपना देखाएर हिजो लाल पूर्जा पाउँछस् भन्नुभएको थियो, तपाईँले जे सपना देखाएर भोलि काङ्ग्रेसको सभापति बन्न पाउँछस् भन्नुभएको थियो, तपाईँले जे सपना देखाएर एमालेको क्रियाशीलता भराउनु भएको थियो, तपाईँले जे सपना देखाएर माओवादीको जनयुद्धमा हामीलाई लाम लगाएर बन्दुक पड्काउन चाहिँ एकबद्ध गर्नुभएको थियो, त्यो सपना पुरा भयो कि भएन भनेर दलितलाई सोध्ने कुरा यही हो. दलितलाई खै भनेको चाहिँ प्रधानमन्त्री दलितलाई बन्न दिने कि नदिने सबले पाउँदै गर्दाखेरि आज दलितलाई खै भनेर हामीले सोध्ने कि नसोध्ने. मैले अस्ति गृहमन्त्रीलाई भने राति 12 बजेसम्म एउटा छलफल भयो सरकारसँगको सम्झौताका सरकारसँगको छलफलको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँ. प्रधानमन्त्रीलाई भनेर गृहमन्त्रीले हामीलाई छलफलमा बोलाउनु भयो. गृहमन्त्रीसँग हामीले छलफल गऱ्यौँ, गृहमन्त्रीले भन्नुभयो हामी तपाईँको सबै माग पुरा गर्न तयार छौँ. तर मैले भने यो व्यवहारिक हुनुपर्छ, यो कागजमा हुँदैन. व्यवहारिक नभएसम्म मैले फेरि पनि भने अहिलेको सिंहदरबारमा हेर्ने हो भने राजा राणाको पालामा हिजोको गलत व्यवस्था भनिएको त्यो राजा राणा भनिएको व्यवस्थामा पनि दुईजना दलितहरूलाई पनि छेउमा राखिन्थ्यो भने आज एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिने. तर फेरि दलितले सडकबाट आन्दोलन गर्दै गर्दा दलितलाई खै भनेको के हो भनेर चाहिँ हामी अलमलमा पऱ्यौँ भन्ने कुरा सरकारले सोध्न मिल्छ कि मिल्दैन? एकजना दलितलाई मन्त्री नदिने, एकजना दलितलाई राजदूत नबनाउने, एकजना दलितलाई कुनै राजनैतिक नियोगहरूमा कुनै पनि ठाउँमा नियुक्तिहरूमा कहीँ पनि हामीलाई ठाउँ नदिने, एकजना दलितलाई टिकट नदिने, एकजना दलितलाई चुनाव लड्न नदिने, एकजना दलितलाई सिडिओ बन्न नदिने, एकजना दलितलाई डिआइजी बन्न नदिने, अनि दलितहरूलाई दलितलाई खै भनेर सोद्धा भाषा बुझिएन भन्न मिल्छ? यहाँबाट हामीले केपी ओलीलाई, यहाँबाट काङ्ग्रेसलाई, यहाँबाट एमालेलाई, यहाँबाट माओवादीलाई हामीले क्लियर रूपमा आज भनेका छौँ, हिजो जे सपना देखाएर तिमीले हामीलाई युद्धमा हुमाएका थियौ, जे सपना देखाएर हिजो यो लडाइँमा हामीलाई लगेका थियो, त्यो कुरा पुरा हुँदैन भने दलितहरू एकचोटि आफ्नै खुट्टामा उभिएर लड्न तयार छन् भन्ने कुराको यो सन्देश दिन आएको आज. यो कुरा आज हामीले क्लियर रूपमा भनेका छौँ. यही बाहनामा, यो वा त्यो बाहनामा यसरी नै अल्मल्याउँदै लग्यो भने यो आन्दोलन बिस्तारै बढेर जानेछ. यो आन्दोलन कोरोना फैलिए जसरी फैलिएर जानेछ. यो आन्दोलन धेरै परसम्म पुग्नेछ. साथीहरू मलाई यसो सोध्छन् यो के आन्दोलन हो भनेर सोध्छन्, म जवाबमा भन्छु यो कोरोना आन्दोलन हो भन्छु. हात मिलाउँदै गर्दा मास्क खोलेर हात मिलाएर अङ्गला माऱ्यो भने कोरोना जसरी नै जान्छ. कोरोनाको हेड अफिस कहाँ थियो थाहा छैन, कोरोना भिजा लगाएर आयो कि नलाएर आयो त्यो पनि थाहा छैन, कोहीले पठाएर आयो कि आफै आयो त्यो पनि थाहा छैन, सोधेर छिर्यो कि नसोधेर छिर्यो त्यो पनि थाहा छैन, छिरेको थाहा हुन्न. भित्र छिरेर च्याप्पै छाती समाएपछि, च्याप्पै पारेपछि ए कोरोना लागेछ भन्ने थाहा भयो जसरी दलितहरू उठेको पनि थाहा हुँदैन, दलितहरू जुटेको पनि थाहा हुँदैन. तर दलित उठ्यो भने, दलित जुट्यो भने फुटाउने कुरा चाहिँ सम्भव हुँदैन. यो कुरा सन्देश दिनलाई आज हामी तपाईँको बिचमा आएका हौँ. त्यसैले यहाँबाट हामीले स्पष्ट रूपमा भनेका छौँ, समग्र व्यवस्थाभित्र संविधानले निर्गत गरेका प्रत्येक धाराहरूको कार्यान्वयन हुँदैन भने यहाँको कार्यपालिकाभित्र, यहाँको न्यायपालिकाभित्र, यहाँको व्यवस्थापिकाभित्र, यहाँको समग्र व्यवस्थाभित्र दलितहरूले नेतृत्व पाउँदैनन् भने दलितहरू आफ्नो लागि आफै लड्न तयार छन्। यो कुरा हामीले सन्देश दिन आएका हौँ. तपाईँहरू सबैलाई मेरो अनुरोध छ, दलितहरू काङ्ग्रेसको बैशाखी टेक्न मात्र जरुरत छैन, एमालेको आड लाएर मात्र, एमालेको बुई लागेर खोला तर्ने पक्षमा छैनन् दलितहरू, माओवादीको बुई लागेर पारी पुगिन्छ कि भन्ने अवस्थामा छैनन्। एक पुस्ता थियो तिनलाई धन्यवाद छ, काङ्ग्रेसमा लाग्यौँ, एमालेमा लाग्यौँ, माओवादीमा लाग्यौँ, लडाइँ लग्यौँ, परिवर्तनको प्रत्येक आन्दोलनमा इमान्दारितापूर्वक बलिदान गर्ने प्रत्येक राजनीतिज्ञहरूलाई म यहाँबाट सम्मान गर्न चाहन्छु, म यहाँबाट सलाम गर्न चाहन्छु, म सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैले म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु, आन्दोलन एउटा नयाँ रूप ग्रहण गरेको छ, आन्दोलन नयाँ ढङ्गले अगाडि जाने तयारी. एकैछिन बाजा रोकौँ एकछिन.
आंदोलन नया ढंगले उठ्ने तयारी गरेको छ यसको लागि म सबै जनालाई